हेलो नमस्ते सबैलाई, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। वेलकम टु माई च्यानल। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने दिस इज अञ्जना छेत्री, फेरि पनि हजुरलाई स्वागत छ भन्दै। आज त सबैलाई थाहा नै होला, सबैभन्दा ठुलो दिन नै आजको मानिन्छ होला सायद, मलाई लाग्छ होइन। सबै माताहरू, सबै आमाहरूलाई चाहिँ मेरो मनैदेखि माता तीर्थ औँसीको शुभकामना, हजुरलाई धेरै माया, हजुरको आशीर्वादले गर्दा नै आज हामी यहाँसम्म यसरी हिँडेर यहाँसम्म उभिन पाएका छौँ। यदि हजुरहरू नै हुनुहुन्थेन भने सायदै हामी यो लेभलसम्म पुग्न एकदमै असम्भव हुन्थ्यो होला होइन। त्यही भएर हजुरलाई धेरै मायाको साथै न्यानो माया अनि माता तीर्थ औँसीको ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आज मैले कसरी मनाउँदैछु त माता तीर्थ औँसी, त्यस्तो खासै प्रोग्राम त छैन, त्यही पनि अब आमाको मुखेन दिन भनेपछि हल्का स्पेसल त भइहाल्छ नि त, जसकोमा पनि स्पेसल हुन्छ त्यही नै हो। त्यसरी नै मैले कसरी मनाउँछु यो भिडियो लास्टसम्म हेर्नुभयो भने अवश्य देख्नुहुनेछ भन्दै, यो टिसर्ट, यो कपडा चाहिँ टिसर्ट अरे मैले यो कपडा चाहिँ गिफ्टेड फ्रम आवर प्यारी नानीले चाहिँ मलाई गिफ्ट गर्नुभएको थियो, त्यही नै लाछु मैले अहिलेलाई चाहिँ। अब हेरौँ, म तल जान्छु, भर्खरै नुहाइ धुवाइ गरेर फ्रेस भएर बसेको छु, तल जान्छु अनि त्यसपछि मम्मीको, यहाँ मम्मीको मुख हेर्छु अनि म मेरो मम्मीको मुख हेर्नको लागि माइत जान्छु। यहाँ चाहिँ नानीले पूजाको भाँडा मोल्दै हुनुहुन्छ पूजा गर्नको लागि। मैले चाहिँ सुरुमा हाम्रो पितृ हजुरआमाहरूको लागि चाहिँ मैले बिहान उठेर बत्ती बाल्दिन लाग्छु, किनकि यदि आमाहरू नै जन्मिनु भएको हुन्थेन भने सायद मेरो मम्मी पनि, मेरो मम्मीहरूको पनि जन्म हुन्थेन होला होइन। त्यही भएको भएर मैले अब सुरुमा हजुरआमाहरूलाई सम्झेर एउटा बत्ती बालिदिन्छु अनि बत्ती बालिसकेपछि त्यसपछि बल्ल म मम्मीहरूको मुख हेर्नको लागि जान्छु। अनि मैले सामा यहाँ बत्ती बाल्छु है, अब हजुरलाई कसरी देखाउनु मिल्दैन होला, चाहिँ जल राखिदिएको छु मैले होइन। अनि यहाँ चाहिँ मैले बत्ती बालेँ अब हजुरआमाहरूको नाममा। यहाँ चाहिँ ड्याडी रेडी भएर बस्नुपर्छ आमाको मुखान जानको लागि। कहाँ जानु लाउनु भयो ड्याडी हजुर आज? म प्युठान। सदाबारको राम्री मान्छेलाई हजुरले यहाँ देख्न सक्नुहुन्छ, कस्तो लागेको थियो नि आज हाम्रो मम्मीको केटा चट्टो भएर बस्नुभयो। ह्याप्पी मदर्स डे मम्मी हजुरलाई, धन्यवाद छ। पूजा गरिसक्नुभयो, अब चाहिँ म सबै आमाहरूलाई कल गर्नुपर्ने हुन्छ भिडियो मार्फत। मेरो ठुलो मम्मी, मेरो मम्मीको सबैभन्दा ठुलो दिदीलाई चाहिँ मैले सुरुमा कल गरेँ। मेरो ठुलो मम्मी, सबसे ठुलो मम्मी अनि ड्याडीको भाउजू, मम्मीको जेठानी, प्यारो ठुलो मम्मी अनि मेरो मम्मीको चाहिँ माइली दिदी हुनुहुन्छ मम्मीहरूमध्ये। हामीलाई एकदमै माया गर्ने हाम्रो प्यारो फुपू अनि मेरो ड्याडीको चाहिँ ठुलो बहिनी, बेस्ट फ्रेन्डसम्मको मेरो अर्को फुपू अनि फुपूहरू सबै त्यस्तै हुन्छ कि, एकदमै मिल्ने खालको, एकदमै बुझ्ने हामी जस्तै टाइपको मेरो ड्याडीको बहिनी, लभ यु। आन्टी पनि त्यस्तै हुनुहुन्छ, एकदम प्यारी, मेरो ड्याडीको बुहारी, मम्मीको चाहिँ देउरानी। साँच्ची के भन्नुपर्दा मलाई यति धेरै माया लाग्छ नि मेरो कान्छी आन्टीको, मम्मीको कान्छी बहिनी, धेरै नै माया लाग्छ कि, कति जति मा जति राम्री उति प्यारी हुनुहुन्छ कि, त्यही भएर एकदमै माया लाग्छ। लभ यु आन्टी। हाम्रो घरको कान्छी आन्टी, ड्याडीको कान्छी बुहारी र मम्मीको चाहिँ कान्छी देउरानी, यति मजाको हुनुहुन्छ नि आन्टी पनि, मलाई म आफूलाई यति प्राउड फिल लाग्छ कि यस्तो आमाहरू पाएकोमा। कान्छी फुपूसँग चाहिँ कल गर्न पोसिबल नभएको भएर मैले भोइस म्यासेज पठाएको थिएँ अनि रिप्लाई दिनुभएको थियो, यति नै हो मैले आमाहरू भनेर सम्झिनु पर्ने सधैँभरि। अलमोस्ट डन, सबै भइसक्यो, अब मम्मीलाई अगाडि राखेर मम्मीको लागि आजको स्पेसल दिन सेलिब्रेट गर्न जाँदैछौँ हामी। मम्मी चाहिँ यहाँ रेडी भएर बस्नुभएको छ अनि हामी यहाँ आजको हाम्रो आइटम सामानहरू, मम्मीलाई दिने गिफ्टहरू चाहिँ हामीले यहाँ रेडी बनाएर राखेका छौँ।
अब हामीले स्टार्ट गर्छौँ। आज मदर्स डे, हामी सबै सुखी शान्ति रहनु होला। जे जाने हामी त्यही गऱ्यौँ के अरे, युज भएछ कति सुकी सुकी जस्तो भएछ कि यहाँ पानी हाल्नु त हामी नि इमोसनल हुन्छ नि रह्यो भने त हजुरलाई सधैँ यसरी खुसी बनाउन पाइयोस् जिन्दगीभर। अब अझै त कमाउने भएन, कमाउने भइसकेपछि सधैँ शान्ति भन्ने आँसु आयो भाइ नर्मी मम्मी रोने होइन यो काट्यो कता हुन्छ जान्छ थोरै नै धेरै भयो ह्याप्पी मदर्स डे बसौँ न हामी त्यहाँ थोरै चलाइदिउँ नि त्यहाँ त्यत्रो खाना जा धरे छोराको तर्फबाट नि हाम्रो ममताको खाने प्यारी आमालाई हामीले जानी नजानी जस्तो भए पनि उहाँलाई चाहिँ हामीले आशीर्वाद दियौँ र मम्मीले नि हामीलाई आशीर्वाद दिनुभयो। मम्मीको आशीर्वाद हामीलाई सधैँभरि लागिरहोस् भन्दै म चाहिँ अब
रेडी भएर जानुपर्ने हुन्छ। कहाँ भन्दाखेरि मेरो जन्मघर, मम्मीको मुख हेर्नु पऱ्यो नि त मैले पनि, त्यही भएको भएर म चाहिँ अब यत्तिकै जान्छु, यहीँ नजिक नै हो, त्यही भएको भएर यत्तिकै जान्छु। अब वहाँ गएर फेरि मम्मीको मुख हेर्छु अनि फेरि त्यो पनि हाल्छु। ओके, सी यु देयर एट मेरो माइती घर। ल हामी लाग्यो अब, मम्मी एक्लै बस्नुहुन्छ, ड्याडी नयाँ गाउँ जानुहुन्छ, भाइ पनि लिन आयो, भाइ पनि लिन आयो। हाम्रो तिनौको तिनौ पुलको बाटो बनेछ है, यस्तो मजाको भएछ नि, खोजि नै थियौँ हामीले चाहिँ देउता देवी देउता। यहाँ चाहिँ यस्तो पानी छ गाइज, खाल्टो बनाएछ क्या पानी, जति सबै जमेछ। नमस्ते मा, नमस्ते फादर, के गर्नुभएको यस्तो? ह्याप्पी मदर्स डे। मम्मीको मुख हेर्ने मेरो हजुर बुवा हजुरआमा हुनुहुन्छ यहाँ, ड्याडीले बत्ती बालेर अनि आजको लागि सिधा उठाउनु भयो। म यता घर आइसकेको थिएँ अनि मम्मीको लागि केक अर्डर गरेको थियो अनि केक लिएर पनि आएँ अनि यहाँ चाहिँ सामानहरू राखेको छु, धेरै त सक्दैन त्यही पनि। यो चाहिँ हजुरलाई गिफ्ट हाम्रो नानीको तर्फबाट, यो गिफ्ट चाहिँ हजुरलाई मम्मीको तर्फबाट, धन्यवाद अगाडि हेरेर धन्यवाद भन्नु, हात जोडेर धेरै धेरै धन्यवाद नानु, आज हेप्पी मदर्स डे मलाई सम्झेर सम्झिनुलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। आज मदर्स डेको दिन सेम टु यु डे हजुरले यस्तै माया ममता सधैँभरि रहिरहोस्, सम्बन्ध सम्बन्ध सधैँ ह्याप्पी मदर्स डे, ह्याप्पी मदर्स डे। ए हजुरलाई चाहिँ अझै अर्को गिफ्ट रहेको छ, जो हजुरको ज्वाइँ टाढा भए तापनि एउटा आमालाई सम्झेर हजुरलाई सम्झेर चाहिँ केही गिफ्ट पठाउनु भएको छ, त्यो चाहिँ मैले खोलेको पनि छैन, उहाँले आफै गिफ्ट पठाउनु भएको छ, त्यही भएर उहाँको तर्फबाट हजुरलाई यो सानो गिफ्ट कसैले लिनु होला है, जस्तो जे भए पनि एक्सेप्ट गर्नु भनेर भन्नुभयो। हस्, धेरै धेरै धन्यवाद मेरो प्यारो ज्वाइँ सरलाई, विदेश बस्नुभए तापनि आमाहरू सम्झेर मलाई यो गिफ्ट कुरियर गरेर पठाउनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ, हजुरलाई आँटेका पुरा कुराहरू पुरा होस्, सधैँ सुख शान्ति मिलोस्, छिट्टै छोरीसँग भेट भयोस् भन्नु न, छिट्टै छोरीसँग भेट भइहाल्छ,
अनि यो गिफ्ट चाहिँ कस्तोलाई हजुरलाई हेर्नु छ मेरो तर्फबाट हो आउनु यो गिफ्ट चाहिँ हेर्नु जयको गिफ्ट चाहिँ जयले नखोल्नु भन्नुभएको छ त्यही भएर मैले खोलेन है मेरो प्यारी छोरी ज्योति आफू प्यारी छन् त्यति नै प्यारो राम्रो मिठो कलर मलाई ल्याइदिएकी छिन् असाध्यै राम्रो छ मैले ल्याएको यो कस्तो कलर राम्रो छ राम्रो छ मिठो छ हजुर मम्मीलाई सेम कलर हो यस कलर अरे सेम सुट तर मम्मीलाई चाहिँ भान्टा कलरको भान्टा कलरको हजुरलाई चाहिँ यो कलरको ल्याइदिएको सधैँ माया र ममता हो यो यस्तो नदिए पनि तिमीले माया नगरे हुँदैन हामीलाई सधैँ माया ममता लिनु हाम्रो बुढेसालको सहारा हो सधैँ हामीलाई हेर्नु हाम्रो आँखामा डुवाउन नदिनु त्यही नै हामीलाई सबैभन्दा ठुलो कुरा त्यही हो अरू भन्ने कुरा त तिमीहरूले नै हेर्छौ गर्छौ यस नदिए पनि दिए पनि जे जस्तो दिए पनि हामीलाई एकदम खुसी र स्वीकार्य हुन्छ सधैँभरि माया र ममता स्नेह दिनु यही नै सबैभन्दा ठुलो कुरा हो र भाग्य पनि यही माता तीर्थ औँसीको सम्पूर्ण माताहरूमा मेरो हृदयदेखि नै हार्दिक नमन आज मेरी आमा जन्म लिएर यस धरतीमा आउनुभयो र मलाई पनि जन्म दिनुभयो र आफ्नो यो संसार फैलाउँदै जानुभयो आफ्नो एउटा माया ममता र चिनो हामीलाई छोड्नुभयो तर हामीबाट फेरि हाम्रा सन्तान सन्ततिहरू भए यस्तै गरी मायाको जाल म फेरि धेरै फैलिँदै यो संसार चल्ने क्रम नै यस्तै हो त्यसैले आज म अत्यन्तै खुसी छु मेरो माता नभए पनि उहाँको स्वर्गमा बास होस् र माताले हामीलाई दिएको संस्कार र उहाँको माया सम्मान सबै हामीले सिरोपर गरी त्यसै गरी नै चल्नेछौँ र आज त्यही ठाउँमा हाम्रो छोरीले पनि त्यही संस्कार लिँदै अगाडि बढ्ने छिन् र भन्ने यही कामना गर्छु र मलाई अत्यन्तै खुसी लागेको छ यो माता तीर्थ औँसी वर्षमा एक दिन मात्रै आउने होइन माता भनेको सधैँभरि अजम्बरी रहिरहने चिज हो आमा शब्द नै सबैभन्दा प्यारो शब्द हो यो शब्दलाई सबैको लागि प्यारो हुन्छ आमा शब्द सबैको लागि नै प्यारो हुन्छ यो न जसले बुझ्दैन त्यसले चाहिँ यो आमा शब्द नबुझ्नु नै त्यो एकदम मूर्खतर अज्ञानी व्यक्ति मानिन्छ यो शब्दलाई शब्द उमयन गर्न पनि सकिन्न र कुनै चिजसँग तुलना गर्न पनि सकिन्न फेसबुकको उसमा मात्रै होइन यो सधैँभरि आमालाई आफ्नो हृदय र आफ्नो उसमा राखेर सधैँले सम्मान र मान माया ममता दिनुपर्ने हो त्यसैले आज माता तीर्थ औँसीको दिनमा अत्यन्त खुसी छु मैले बिहानै उठेर मेरो आमा मेरो सासूआमाको नाममा बत्ती बालेँ उहाँहरूको नाममा सिधा उठाएँ र मन्दिरमा लगेर छोड्नको लागि राखेकी छु त्यस्तै गरी सबैले पनि आफ्नो आमाहरूप्रति हृदयदेखि नै सम्मान गर्नुहोला भन्दै यही भन्न चाहन्छु साथै अनि विदेशमा रहनुभएको हाम्रो फेरि मम्मीलाई चाहिँ धेरै सम्झना हजुर हजुर टाढा भए तापनि आज माता तीर्थ औँसीको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु अनि जुन यहाँ नजिकै हुनुहुन्छ फेरि मम्मीहरू उहाँहरूलाई मैले फोन मार्फत चाहिँ आमाको मुख हेर्नेको शुभकामना मैले सबैलाई दिइसकेको छु एक दुईजनालाई बाँकी हुनुहुन्छ होला केही व्यस्तताको कारणले गर्दाखेरि मैले उहाँहरूलाई नै सम्झिन चाहन्छु साथै हजुरले सबैलाई चाहिँ के भन्छु भन्दाखेरि यस्तै माया यस्तै साथ र आशीर्वाद हजुरको पाएँ भने अवश्य म पनि कुनै दिन एउटा सफलतामा पुग्न सक्छु र हजुरको आशीर्वाद मेरो शिरमा रहिरह्यो भने म पनि हजुर जस्तै हुन सक्छु भन्ने एउटा आशाको साथ आज हजुर सबैलाई ह्याप्पी मदर्स डे भन्दै यसरी नै मैले मदर्स डे चाहिँ मनाएँ अब कसरी हो जान्दिनँ अब जति सकेँ आफूले जति जाने जे सिकेँ मैले त्यही नै मैले आफ्नो आमाहरूप्रति दिएँ त्यही भन्दै सबैलाई के भन्न चाहन्छु फादर हजुरले केही भन्न चाहनुहुन्न आउनु न हजुर पनि हजुर पनि त मा हुनुहुन्छ नि त ल भन्नु न हजुरले केही त्यही त हजुर भन्नु अलि यता आयो अलि यता आजसम्मलाई हाम्रो
यिनले धर्म संस्कार अनुसार आमाको मुखले बनाएर जानुहुन्छ। आमा भन्ने शब्द नै अब त्यो मैले त्यसको बयान गरिराख्नु पर्दैन। जन्म दिने आमा र हामीलाई कर्म दिने आमाहरू पनि हुनुहुन्छ होइन। हामीलाई जन्म दिने आमा हामी अहिले हामी माझौँ न आमाहरूप्रति सम्पूर्ण यस जगतमा भएका आमाहरूप्रति हाम्रो सम्मान छ। आमाहरूप्रति अब भने जस्तो आमा आमा भन्ने शब्द अब बयान गरेर साध्य छैन। त्यसै त्यसले नै आमाहरूप्रति सबै सदा सदा आमाप्रति हाम्रो ससम्मान नै रहन्छ। अब सधैँ बस्दाखेरि र आमा हुँदा र नहुँदाको डिफरेन्स अलिक फरकै छ। आमा हुँदाका आमा नहुँदाका पीडाहरूले त्यो बाँडेर पनि बाँडी साध्य पनि छ। त्यसैले सम्पूर्ण आमा यस जगतमा भएका सम्पूर्ण आमाहरूप्रति सबैप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँहरूको आशीर्वादहरू चाहिँ हामीलाई उहाँहरूको चाहिँ उपदेशहरू उहाँले चाहिँ हामीलाई चाहिँ मार्गदर्शन गराएर चाहिँ कृष्णमा अगाडि यहाँसम्म ल्याउनु हो। उहाँहरूप्रति कोटि कोटि नमस्कार। कसैले पनि आफ्नो आमाहरूलाई हेला नगर्नु होला, हेपेर नभनिदिनु होला, कुनै शब्द पनि आमाहरूलाई हेपेर भन्यो भने आमाको मनमा एकदमै छोको हुन्छ। किनकि उहाँहरूले नौ नौ महिना दस दस महिनासम्म कसैले त एघारै महिनासम्म कसैले त अझ बच्चा बच्चा कोखमा राख्दा राख्दा पनि के गर्नुपर्ने हुन्छ अरे फादर, अबर्सन गर्नुपर्ने कन्डिसन हुन्छ, कतिको के कन्डिसन हुन्छ। आमालाई आफ्नो बच्चा प्रतिको माया देखाएर देखाउन कहिले पनि आमाले त देखाउनुहुन्छ तर हामीले देखाउन सकिँदैन जस्तो लाग्छ। किनकि कति चिज हामीले वचनले भनेका हुन्छौँ, कति चिज हामीले के गरेका हुन्छौँ, कैठामा हामीले हेला गरेका हुन्छौँ, हेपेका हुन्छौँ। आमाहरूलाई चाहिँ हामीले त्यस्तो कहिले पनि गर्नु हुँदैन। किनकि आमा त्यो पछि गएर हामी पनि त्यही ठाउँमा पुग्नुपर्छ भनेपछि हामीले आमाहरूलाई के गर्नुपर्छ त कहिले पनि नराम्रो वचनले कहिले पनि छेड हाल्नु हुँदैन। उहाँहरूले दिएको सरापलाई सराप लाग्छ हामीलाई र हामीले पनि त्यस्तो गर्नु हुँदैन भनेर के भन्न चाहन्छौँ भने सधैँभरि आफ्नो आमालाई माया गरिदिनु होला। तिता मिठा वचन जस्तो लगाए पनि त्यसको लागि मैले मेरो मम्मीलाई पनि मैले धेरै सरी भन्न चाहन्छु। कुनै दिन झगडा भयो होला, कुनै दिन के भन्यो होला, त्यो कहिले त्यो के मुडमा भनिन्छ पनि, तर भने भन्दैमा त्यहाँसम्मको पनि हेला नगरिदिनु होला मम्मीहरूलाई भन्दै आज सम्पूर्ण माता तीर्था माताहरूलाई आमाहरूलाई चाहिँ मैले हृदयदेखि सम्मान गर्दै अनि हाम्रो विश्वमा जुन कुनामा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ या धरतीमा हुनुहुन्छ या हामीमा हुनु नहुनु भएको सबैलाई चाहिँ एकैसाथ मैले के गर्न चाहन्छु त आशीर्वाद दिनु भन्दै सबैलाई नमस्कार, ह्याप्पी मदर्स डे भन्न चाहन्छु है। त ल अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, खानपिनको कार्यक्रम गर्नुपर्ने हुन्छ। आज चाहिँ औँसी बिहारकोले सादा खाना हुन्छ, यसै त म त्यसै पनि भेज हजुरले हजुर सादा ए अनि मम्मी र ड्याडीहरू चाहिँ त्यसमा मन्दिर जानुहुन्छ, मन्दिर गएर भेटी छोडेर आउनुहुन्छ, त्यसपछि खाना खाने अनि त्यसपछिको बाँकी काम गर्ने भन्दै अहिलेलाई एकछिनलाई चाहिँ हामी बिदा हुन्छौँ है। त बाई बाई, ह्याप्पी मदर्स डेमा म र ड्याडी चाहिँ आमाको लागि सिधा उठाएको थियौँ नि त अघि नै, अनि त्यही चाहिँ दिनको लागि मन्दिरतिर जाँदैछौँ। अब मम्मी जानुहुन्थ्यो बट मम्मी चाहिँ भर्खरै जान नहुने हुने भयो। अब यति भनेपछि त सायद हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ होला, त्यही नै हो। ल मन्दिरमा भेटौँला। अब धेरै प्रोग्राम चाहिँ क्यान्सल भइहाल्यो कि मम्मीले गर्दाखेरि, झन्डैले टिका चाहिँ लाउन पाएँ, त्यही नै सबसे खुसीको कुरा हो। अब यहीँ बाटोमा यसरी स्कुटी राखिदिनु भएछ, कहाँदेखि हामीले अब यो स्कुटी निकाल्ने त ना आयो, अघिको सिधा उठाएको थियौँ नि त, त्यही भएर हाम्रो घर नजिकै रहनु भएको सरस्वती पञ्चायतन मन्दिर वैदिक आश्रम गरेछ होइन म 108 शिवलिङ्ग हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो विद्यार्थी खाने सरस्वती हामी
फर्किँदैछौँ अब हाम्रो काम पनि भ्याइयो कस्तो मजाले निदाएछु भर्खरै उठेँ अनि यता हाम्रो कान्छी आन्टी अहिले साँझ आउँछु भन्नुभयो त्यही भएर आन्टीलाई आन्टीको प्रतीक्षामा बसिरहेछु किन मेरो दाइने आँखा फर्फराइस एकदमै प्लिज के हजुरलाई थाहा छ भने त भनिदिनु त सक्यो भन्दा भन्दै आजको आमाको मुख हेर्ने दिन पनि सक्यो मेरो आन्टीको पर्खाइ थियो आन्टीको पर्खाइ पनि सक्यो भन्दै मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नुपर्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त अनि केही सल्लाह सुझाव छ भने प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला आजको ब्लग मैले इन्ड गर्न चाहन्छु हजुरहरूको दिन रात सबै शुभ रहोस् भन्दै सबै माताहरूलाई फेरि पनि माता तीर्थ औँसीको शुभकामना दिँदै म अब ओझेल पढ्न चाहन्छु है त सबै आमाप्रति र मेरो परिवारप्रति हजुरहरूलाई सबैलाई सधैँ राम्रो होस् हजुरहरूको दिन सधैँ राम्रो होस् भन्दै बाई